आजको दिनमा सायद जीवनमा हामीले जसको लागि घर परिवार र आफ्नो खुसी त्यागेर वर्षौंसम्म परदेशमा लगातार काम गरिरहेका हुन्छौं, उसैले नै पछि आएर यस्तो नराम्रो व्यवहार देखाउलान् भनेर मैले सोचेको पनि थिएन। मेरो जीवन शैलीलाई घण्टौंसम्म व्याख्या गर्न मन त छैन, तर छोटो रूपान्तरण गर्दा एउटा महिनौ वर्षौंदेखि जेलभित्र सडिरहेको कैदीको जस्तै जिन्दगी भएको छ। मान्छेहरू मैले जस्तै होटलमा काम गरेर कति खुसी जीवन कटाइरहेका छन्। एउटा म हुँ जो महिनामा 30 दिन काम गरेर एउटा शरीरलाई 30 टुक्रा पारेको छु, किनभने मैले काम गर्ने होटलमा एक वर्षमा जम्मा एक दिन छुट्टी हुन्छ, त्यो पनि दिवालीको दिन। आज आएर हामीलाई बल्ल थाहा भयो कि हाम्रो मालिकले किन यसरी हामीलाई नराम्रो व्यवहार देखाइरहेका छन् भनेर। हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। आई होप हजुरहरू पनि निकै हुनुहुन्छ भन्ने आशा राख्दै हामी पनि फिट एन्ड फाइन छौं। हुने बेलामा फालाफाल नभएपछि टाउकोमा हात भन्ने सुनेको थिएँ, तर आज आएर प्रत्यक्ष देख्दैछु। मैले नयाँ होटलमा काम गर्ने साथीहरूलाई डर देखाउन खोजेको त होइन, फेरि सबै कम्पनी र होटल एउटै हुन्छन् भन्ने पनि छैन। हरेक होटलको नयाँ रुटिन वा सिस्टम अलग हुन्छ, त्यही पनि न्यू जोइनिङ साथीहरूले पहिला नै कुरा क्लियर गरेर र बुझेर मात्र जोइन गर्नुपर्छ, नत्र पछि गएर को कस्तो हुन्छ भनेर कसैलाई पनि थाहा हुँदैन। हिजो आज फेरि हाम्रो किचनमा स्टाफहरू 2-3 जना बढेका छन्, अझ त्यही माथि पनि काम हल्का डाउन भएको छ। सायद त्यसैले पनि होला होटलको मालिकले हामीलाई नराम्रो व्यवहार देखाएको, तर हजुरहरूको मनमा लागेको होला कस्तो खालको व्यवहार देखाएको होला भनेर। आज भोलि जुन जुलाईको गर्मी यति छ, दिनभरि स्टाफ जुनियर काम गरिरहेका हुन्छन्, बिचरा गाह्रो हुन्छ होला। त्यसैले आराम गर्दा एकछिन हाम्रो मालिकलाई मन पर्दैन र किचनमा आएर मालिक कराउन मात्र जानेको हुन्छ। त्यो त भोग्नेलाई मात्र थाहा हुन्छ यो गर्मीमा किचन भित्र काम गर्नुको पीडा, त्यही पनि मालिकले हामीलाई सामान्य ठानेका हुन्छन्। अब सबै कुरा सोचे जस्तो पनि त हुँदैन, आखिर सानो पोस्टको मान्छे पनि त मान्छे नै हो। हेल्पर भनेर दबाउन र ऊ माथि चिल्लाउन कहाँ पाइन्छ र। किचनमा धेरै कामदारहरू भएपछि त पराई होटलका मालिकहरूले यस्तै व्यवहार देखाउँछन्। सानो सानो गल्तीमा पनि ठुलो ठुलो रिस्क गर्न थाल्छन्। यिनी मालिकहरूको चित्त कसले बुझाउन नसकिने भयो र अन्तिममा हाम्रो होटलमा काम गर्ने साथीहरूको मालिकले पनि यस्तै व्यवहार देखाउँछन् कि हाम्रो होटलको मालिकले मात्रै हो। कमेन्ट गर्नु होला भन्दै आजको लागि यति नै। भेट्नेछौँ हामी अर्को भिडियोमा, त्यति बेलासम्म सबैलाई बाई बाई।